सम्झिनुको कारण। तिमीलाई सम्झिँदा मैले कति कति शब्दहरू लेखेको छु, मैले कति कति वाक्यहरू लेखेको छु र ती सबै सबै लेखिरहँदा तिमीलाई दोहोर्याई तेह्राई सम्झिरहँदा लेखेका अक्षरहरू भन्दा बढी सम्झेका सम्झनाहरू भन्दा बढी मेरा आँसुहरूले मलाई नै छोडी गएका छन्। तिमीलाई सम्झिँदा मैले कति कति प्याकहरू रित्याएको छु, मैले कति कति बोतलहरू सिद्ध्याएको छु र ती सबै सबै पिइरहँदा तिमीलाई फेरि फेरि सम्झिरहँदा पिएका घुटकुहरू भन्दा बढी ननिक्लिएका प्यालाहरू भन्दा बढी मेरा आँसुहरूले मलाई नै छोडिरहेका छन्। तिमीलाई सम्झिँदा मैले कति कति रातहरू अनिदो बिताएको छु, मैले कति कति दिनहरू कहाँ कहाँ हिँडेको छु र यसरी जिन्दगी बाँचिरहँदा तिमीलाई उसै गरी सम्झिरहँदा बिसाएका थकाइहरू भन्दा बढी हिँडेका पाइलाहरू भन्दा बढी मेरा आँसुहरूले मलाई नै छोडी गएका छन्। प्रिय मान्छे, अब खोलाले किनारलाई जसरी होइन, चङ्गाले लट्टाइलाई जसरी होइन, बरु झरीले बादललाई जसरी, यात्रीले बाटोलाई जसरी एकपटक भुल्न मन लागेको छ तिमीलाई, अनि सधैँ भुलिरहन मन लागेको छ तिमीलाई। तर मेरो दुखेसो भुल्नकै लागि पनि त सम्झिनु पर्दो रहेछ एक फेर, बिर्सनकै लागि पनि त सम्झिनु पर्दो रहेछ एक फेर, र त अचेल तिमीलाई सम्झिरहेको छु म, भुल्नकै लागि सम्झिरहेको छु, भुलिरहनका लागि सम्झिरहेको छु। ओ अझै प्रिय मान्छे, तिमीलाई लाग्ने बाडुल्की कुनै दिन सधैँ सधैँलाई रोकियो भने, तिमीले देख्ने सपनाहरूबाट कुनै रातमा सधैँ सधैँलाई हरायो भने, भन्ठान्नु मैले पिउन छोडिदिएको छु, भन्ठान्नु